नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरु। आर्मी प्रहरी समाज कल्याण वीर अस्पतालदेखि नेपाल ल क्याम्पससम्मले नै तिरेनन्। काठमाडौँ महानगरलाई बहाल कर। नक्सा पास नभएका भवनको नक्सा 90 दिनभित्र पेश गर्न आग्रह। दुर्व्यवहार गरेको भन्दै महिला सहकर्मीले हालिन्। सही धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार विरुद्ध उजुरी। दुर्व्यवहारसँगै धम्की दिने गरेको उल्लेख। भारतीय केराको आयात नरोकी आन्दोलन गर्ने चितवनका केरा उत्पादक कृषकको चेतावनी। केरामा आत्मनिर्भर बन्न लागेका कृषकलाई भारतीय केराको आयातले निराश बनाएको उल्लेख। रूसले नियन्त्रणमा लिएका केही बस्तीहरू फेरि युक्रेनको कब्जामा आएको राष्ट्रपति जेलेन्स्कीको दावी। युक्रेनले रूसी सेनाहरू विरुद्ध विस्तारै तर अर्थपूर्ण प्रगति गरिरहेको अमेरिकी अधिकारीको प्रतिक्रिया। र निर्दोष भएको दावी गर्दै बलात्कार आरोप लागेका सन्दीप लामिछानेले क्यानसँग मागे कानूनी सहयोग। आईसीसीले चासो राखेको क्यानको टिप्पणी। लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। वीर अस्पताल नेपाल ल क्याम्पस सहित सात कार्यालयले काठमाडौँ महानगरलाई तिर्नुपर्ने कर नतिरेको पाइएको छ। महानगरलाई कर नतिर्नेमा शङ्करदेव क्याम्पस, आरआर क्याम्पस, नेपाल ल क्याम्पस, वीर अस्पताल, महाबौद्ध, दशरथ रङ्गशाला, सरस्वती बहुमुखी क्याम्पस, नेपाल कमर्स क्याम्पस रहेका छन्। महानगरले ती कार्यालयलाई बिहिबार पत्र पठाउँदै 10 दिनभित्र कर जरिवाना तिर्न अनुरोध गरेको छ। आफ्नो क्षेत्रभित्र बहालमा लगाई बहाल आमदानी गरेको देखिएकाले काठमाडौँ महानगरपालिकाको सम्बन्धित ओडा कार्यालयबाट बहाल कर बुझाउन पटक पटक ताकेता हुँदै आएको छ। तर हालसम्म पनि नबुझाएको हुँदा बहाल आमदानीको विवरणसहित यस पत्र प्राप्त भएको मितिले 10 दिनभित्र सम्बन्धित ओडा कार्यालयमा गई नियमानुसारको बहाल कर र सोको जरिवाना सहित बुझाउन महानगरले पत्र काटेको हो। यस्तै आर्मी प्रहरी र समाज कल्याण परिषदको केन्द्रीय कार्यालयले पनि महानगरलाई कर नतिरेको पाइएको छ। महानगरले आज नेपाल आर्मी केन्द्रीय कार्यालय, समाज कल्याण परिषद, नेपाल प्रहरीको केन्द्रीय कार्यालयलाई बहाल कर बुझाउन पत्र काटेको हो। विवरणसहित यस पत्र प्राप्त भएको मितिले 10 दिनभित्र सम्बन्धित ओडा कार्यालयमा गई नियमानुसारको बहाल कर र सोको जरिवाना सहित बुझाउनु हुन अनुरोध छ, उक्त पत्रमा भनिएको छ। यस्तै महानगरपालिकाले नक्सा पास नगरी बनाइएका व्यक्ति, सङ्घ संस्था, संस्थान तथा सरकारी निकायका भवनको नक्सा 90 दिनभित्र पेश गर्न भनेको छ। महानगरपालिकाले मापदण्ड अनुसार बनेका तर नक्सा पास नभएका संरचनाको नक्सा 90 दिनभित्र पेश गरी स्वीकृत नियमित गर्न भनेको हो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले काङ्ग्रेसमा पसिना बगाउनेको भन्दा पैसाले टिकट किन्नेहरूको मूल्याङ्कन बढी हुँदै गइरहेको बताएका छन्। बीपी कोइरालाको स्मृतिमा राजधानीमा आयोजित कार्यक्रममा बोल्दै उनले अहिले सांसद बन्न टिकट खरिद बिक्री हुन थालेको समेत बताए। उनले भने बीपीका राजनीतिक चिन्तनहरू अध्ययन गर्ने फुर्सद कुनै राजनीतिक कार्यकर्ता र नेताहरूलाई छैन। टिकट किनेर पार्टीमा प्रवेश गर्छन्। पार्टीमा रहेर पसिना बगाउनेको भन्दा पैसा दिएर टिकट किन्नेको मूल्याङ्कन बढी हुँदै गइरहेको छ। समानुपातिकबाट सांसद बन्न टिकट खरिद बिक्रीको चलखेल हुने गरेको उनले बताए। डाक्टर यादवले काङ्ग्रेसीको पुर्खालाई बिर्सिएर जनता समक्ष जान अरू पार्टीसँग अंश बन्डा गर्नु लज्जाको विषय भएको समेत बताएका छन्। ठाउँ ठाउँमा बोलेका राजनीतिको बारेमा काङ्ग्रेसीलाई फुर्सद छैन पढ्नलाई। ऊ सोझै काङ्ग्रेसी छ किन टिकट लिएलाई काङ्ग्रेसी छ। म यति वर्ष लगानी लगाएको छु, मलाई टिकट होइन, पैसा फेरि टिकट बेचिरहेछ। सुन्नुभयो होला, अब तपाईँहरूलाई समानुपातिकमा पैसा लिन्छ। अहिले वार्डको म भनिरहेको छु, म कुनै जिल्लामा गएको थिएँ, वार्डको टिकट बिक्री भएको छ, नगरपालिकाको टिकट बिक्री भएको छ। बीपीको एक गुण पनि आफूहरूमा नभएको पूर्व राष्ट्रपति यादवको भनाइ छ, अहिले काङ्ग्रेसलाई राम राम भन्ने बेला भइसकेको उनले बताएका छन्। सही धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठले आफूमाथि दुर्व्यवहार गरेको भन्दै एकजना महिला चिकित्सकले विभिन्न निकायमा उजुरी दिएकी छिन्। केन्द्रमै कार्यरत महिला सहकर्मी चिकित्सकले डाक्टर पुकारले आफूमाथि पटक पटक दुर्व्यवहार गरेको भन्दै न्यायका लागि चारवटा निकायमा
उजुरी दिएकी हुन्। ती महिला चिकित्सकले नेपाल मेडिकल काउन्सिल, राष्ट्रिय प्रत्यारोपण केन्द्र बोर्ड, महानगरीय प्रहरी वृत्त भक्तपुरको महिला सेल र नेपाल चिकित्सक संघमा उजुरी दिएकी छिन्। डाक्टर पुकारले दुर्व्यवहारसँगै धम्की दिने गरेको भन्दै न्यायको माग गर्दै उजुरी दिएपछि आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढेको प्रहरीले जनाएको छ। नेपाल मेडिकल काउन्सिलबाट स्वास्थ्य खबरलाई प्राप्त उजुरीको विवरण अनुसार डाक्टर पुकारले ती महिला चिकित्सकलाई, म तिम्रो अनुहार हेर्न चाहन्न, तिमीलाई देखेर म उत्तेजित हुन्छु, तिम्रो अनुहार मलाई नदेखाऊ, निस्केर जाऊ लगायतका सुन्नै नसकिने शब्दहरू प्रयोग गरेर चरित्र हत्या गर्नुका साथै दुर्व्यवहार गरेको उल्लेख छ। ती महिला चिकित्सकले छानबिन गरी न्याय दिलाउन तथा अस्पतालमा कार्यरत महिला कर्मचारी, स्वास्थ्य कर्मी र चिकित्सकहरूले शान्तिपूर्ण वातावरणमा कुनै डर, त्रास र भयरहित वातावरणमा सेवा गर्ने वातावरण मिलाउन माग गरेकी छिन्। यसअघि प्रत्यारोपण केन्द्रमै कार्यरत डाक्टर सम्पूर्ण मान तुलाधरले पनि डाक्टर पुकारलाई अहंकारी र हृदयहीनको संज्ञा दिएका थिए। डाक्टर पुकार केन्द्रमा रहँदा सधैँ विवादमा आइरहेका छन्। उनलाई स्वास्थ्य मन्त्रालयले समेत कार्यवाहीका लागि सिफारिस गरेको थियो। नेपाल लाइभ समाचारमा अब प्रस्तुत छ निर्वाचन विशेष सामग्री। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वारीका लागि रौतहट 1, रौतहट 4 र काठमाडौँ 2 सिफारिस गरिएको छ। मङ्सिरमा हुने निर्वाचनमा रौतहट 1 प्रतिस्पर्धामा उत्रिने उनी निकटका नेताहरूको भनाइ छ। रौतहट 1 माधव नारायण नगरपालिका, यमुनामाई नगरपालिका, दुर्गा भगवती गाउँपालिका, राजदेवी नगरपालिका, गौर नगरपालिका पर्दछन्। त्यस्तै गढीमाई नगरपालिकाका वडाहरू 6, 7 र 8, गरूडा नगरपालिका वडा 1 पनि यही क्षेत्रमा पर्छन्। वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा रौतहट 1 अन्तर्गतका वडाहरूका अध्यक्षका उम्मेद्वारहरूले पाएको मतगणना गर्दा एकीकृत समाजवादी प्रभावशाली देखिन्छ। त्यहाँ एकीकृत समाजवादीले 18,525, नेपाली काँग्रेसले 13,946, एमाले 7,117, माओवादी केन्द्रले 5,691, लोसपाले 10,140, जसपाले 7,617, जनमत पार्टीले 1,322 र अन्य पार्टी तथा स्वतन्त्र उम्मेद्वारहरूले 1,704 मत पाएका थिए। रौतहट 1 एकीकृत समाजवादीका उम्मेद्वारका रूपमा नेपाल बलियो देखिन्छन्। सत्ता गठबन्धन आबद्ध दलहरूबीच तालमेल हुँदा उनको मतान्तर झन उच्च हुने आकलन गर्न सकिन्छ। बहुदलकालमा रौतहटबाट प्रतिस्पर्धी बन्ने गरेका नेता नेपाल पहिलो र दोस्रो संविधान सभा निर्वाचनमा भने काठमाडौँ र रौतहटबाट उम्मेद्वार बनेका थिए। 2074 निर्वाचनमा भने उनी काठमाडौँ 2 मात्रै उम्मेद्वार बनेका थिए। संसदीय यात्रामा उनको पोल्टामा जिथार सरोवरी छ। स्थानीय तहको निर्वाचनमा काठमाडौँमा एकीकृत समाजवादीले कमजोर प्रदर्शन गरेको थियो। सत्ता गठबन्धनको भर्तेक हुन सक्ने भए पनि आफ्नै दल कमजोर रहेको ठाउँबाट उम्मेद्वार बन्ने जोखिम अध्यक्ष नेपालले उठाउन नचाहेको देखिन्छ। अर्कोतिर काठमाडौँमा उनलाई एमाले विभाजनको आरोप जति सहजै लाग्नेछ र सायद रौतहटमा लाग्ने छैन, त्यही बुझेका उनले रौतहटबाट प्रतिनिधि सभाको सुरक्षित यात्रा गर्न खोजेको देखिन्छ। मलेसियामा एक नेपालीलाई तोकिएको मृत्युदण्डको सजाय परिवर्तन गरेर 12 जेल सजाय तोकिएको छ। धनुषा जिल्लाको साबेक गोविन्दपुर वडा नम्बर 2 सूरजदेव शाह तेली वैदेशिक रोजगारीका क्रममा मलेसिया गएका थिए। त्यहाँ उनी 2016 डिसेम्बरमा कर्तव्य ज्यानको अभियोगमा पक्राउ परे। सो मुद्दामा इपो उच्च अदालतले सन् 2020 अगस्तमा मलेसियाको फौजदारी संहिताको दफा 302 बमोजिम मृत्युदण्डको सजाय तोकेको थियो। सो फैसला र मृत्युदण्ड सजाय सम्बन्धमा गरिएको पुनरावेदनमा पुत्रजया स्थित सम्मानित पुनरावेदन अदालतले सन् 2022 सेप्टेम्बर 8 बिहिबारका दिन सूरजदेव शाह तेलीको कसुरलाई मलेसियन फौजदारी संहिताको दफा 302 304 परिवर्तन गरी 12 जेल सजाय कायम गरेको छ। मलेसिया स्थित नेपाली दूतावासले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सोही बमोजिम सूरजदेव शाह तेली बाँकी सजाय सकिए पश्चात नेपाल फर्कनेछन्। चितवनका केरा उत्पादक कृषकले भारतीय केराको आयात नरोकी आन्दोलन गर्ने चेतावनी दिएका छन्। नेपाल केरा उत्पादक संघ चितवन शाखाले विज्ञप्ति जारी गर्दै भदौ 29 गतेसम्ममा भारतीय केरा आयात नरोकिए चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएको हो। संघका अध्यक्ष माधव प्रसाद घिमिरेद्वारा जारी विज्ञप्तिमा केरामा आत्मनिर्भर बन्न लागेका कृषकलाई भारतीय केराको आयातले निराश बनाएको जनाइएको छ। जिल्लामा 70,000 मेट्रिक टन वार्षिक केरा उत्पादन हुँदै आएको संघले जनाएको छ। भारतीय केराको आयात नरोकिए जिल्लाका केरा व्यवसायी चरणबद्ध आन्दोलन गर्ने संघले जनाएको छ। सरकारले केरा आयात गर्दा एलसी खोलेर मात्र ल्याउन पाउने नियम बनाएको भए पनि विभिन्न नाकाबाट बिना एलसी भारतीय केराहरू अवैध रूपमा नेपाल भित्रिने गरेको पाइएको अध्यक्ष घिमिरेले जनाएका छन्। हामी नेपाल लाइभ समाचारमा छौं, अब अन्तर्राष्ट्रिय समाचार।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुस नियन्त्रित आफ्ना धेरै बस्तीहरू पुनः कब्जामा लिएको दावी गर्दै त्यसलाई सुखद समाचारको संज्ञा दिएका छन्। बीबीसीका अनुसार जेलेन्स्कीले कुन ठाउँहरू पुनः आफूले कब्जा गरेको भन्नेबारे जानकारी दिएनन्। उनले भने अहिले ती ठाउँहरूको नाम भन्ने सही समय होइन। पूर्वी खार्किभ क्षेत्रमा सम्भावित सफलताको बारेमा केही दिनदेखि चर्चा भइरहेको छ, तर युक्रेनी अधिकारीहरूले यसबारे कुनै जानकारी दिएका छैनन्। अमेरिकी अधिकारीहरूले भने युक्रेनले रुसी सेनाहरू विरुद्ध विस्तारै तर अर्थपूर्ण प्रगति गरिरहेको बताएका छन्। राति प्रसारण भएको भिडियो सम्बोधनमा राष्ट्रपति जेलेन्स्कीले भने मलाई लाग्छ कि हरेक नागरिकले हाम्रो सेनाप्रति गर्व महसुस गर्नेछन्। सम्बोधनका क्रममा उनले विशिष्ट सैन्य एकाइहरूको नाम लिएर लडाईँमा उनीहरूले देखाएको बहादुरीको प्रशंसा गरे। युक्रेनले पछिल्ला साताहरूमा पूर्व र दक्षिणमा धेरैले अपेक्षा गरेको प्रत्याक्रमणको बारेमा केही विवरण सार्वजनिक गर्दै आफ्नो सैन्य परिचालनको बन्दोबस्तीलाई खडा पारेको छ। युक्रेनी सैनिकहरूले खार्किभको दक्षिण पूर्वमा डोनेस्कको पूर्वी क्षेत्रतर्फ आक्रमण सुरु गरेका छन्। ती क्षेत्रमा 6 महिना अघि युद्ध सुरु भएदेखि रुसले पर्याप्त सैनिक नियन्त्रण कायम राखेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। बलात्कार आरोप लागेका नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले आफू निर्दोष रहेको दावी गरेका छन्। नेपाल क्रिकेट सङ्घको सम्पर्कमा आएका लामिछानेले आफू निर्दोष रहेको दावी गरेका हुन्। क्यारेबियन प्रिमियर लिग खेल्न हाल सेन्ट लुइसमा रहेका लामिछानेले आफू निर्दोष रहेको र कानुनी उपचारमा सहजीकरण गर्न क्यानसँग अनुरोध गरेको क्यानका कार्यवाहक महासचिव प्रशान्त विक्रम मल्लले जानकारी दिए। म्याच सकिएपछि नेपाल फर्किने भन्दै लामिछानेले कानुनी सहयोगका लागि क्यानसँग अनुरोध गरेका हुन्। क्यानले पनि औपचारिक रूपमा लामिछानेबारे प्रतिक्रिया दिएको छ। पत्रकार सम्मेलन गर्दै क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले यस घटनामा अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले समेत चासो दिएको र उसलाई पनि घटनाका बारेमा जानकारी दिएको बताए। यसैबीच लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। काठमाडौँ जिल्ला अदालतले उनलाई पक्राउ गर्न बिहिबार प्रहरलाई अनुमति दिएको हो। अब प्रहरले उनलाई कुनै पनि बेला पक्राउ गर्न सक्नेछ। यद्यपि उनी हाल क्यारेबियन लिग खेल्न सेन्ट लुसियामा छन्। एक 17 वर्षीय किशोरीले आफूमाथि लामिछानेले बलात्कार गरेको भन्दै मंगलबार प्रहरी वृत्त गौशालामा जाहेरी दिएकी छिन्। सन्दीपले ती किशोरीलाई भदौ 5 गते काठमाडौँबाट नगरकोट पुर्याएको र फेरि फर्काएर काठमाडौँ ल्याई एक होटलमा राखेर बलात्कार गरेको भन्दै जाहेरी दिएकी छिन्। जाहेरी परेसँगै प्रहरले अनुसन्धान प्रक्रिया अघि बढाएको छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। आर्मी प्रहरी समाज कल्याण वीर अस्पतालदेखि नेपाल ल क्याम्पससम्मले नै तिरेनन् काठमाडौँ महानगरलाई बहाल कर। नक्सा पास नभएका भवनको नक्सा 90 दिनभित्र पेश गर्न आग्रह। दुर्व्यवहार गरेको भन्दै महिला सहकर्मीले हालिन्। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार विरुद्ध उजुरी। दुर्व्यवहारसँगै धम्की दिने गरेको उल्लेख। भारतीय केराको आयात नरोकी आन्दोलन गर्ने चितवनका केरा उत्पादक कृषकको चेतावनी। केरामा आत्मनिर्भर बन्न लागेका कृषकलाई भारतीय केराको आयातले निराश बनाएको उल्लेख। रुसले नियन्त्रणमा लिएका केही बस्तीहरू फेरि युक्रेनको कब्जामा आएको राष्ट्रपति जेलेन्स्कीको दावी। युक्रेनले रुसी सेनाहरू विरुद्ध विस्तारै तर अर्थपूर्ण प्रगति गरिरहेको अमेरिकी अधिकारीको प्रतिक्रिया। र निर्दोष भएको दावी गर्दै बलात्कार आरोप लागेका सन्दीप लामिछानेले क्यानसँग मागे कानुनी सहयोग। आइसिसीले चासो राखेको क्यानको टिप्पणी। लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।